दक्षिण पंथ को सांस्कृतिक जरा भनिसके पछि यहाँ दुईटा चीज यहाँ आउँछ, एउटा संस्कृति को कुरा आउँछ, एउटा दक्षिण पंथ को कुरा आउँछ। किनकि दक्षिण पंथ सामान्यतया राजनीति में मात्रै धेरै जसो प्रयोग हुँदै आएको शब्द हो, त्यसकारण यो दुईटा संस्कृति र दक्षिण पंथ शब्द को वा त्यसले ओगट्ने आयाम को सबभन्दा पहिले म छोटो परिभाषा राख्न चाहन्छु, किनकि यस्ता शब्दहरूसँग दैनन्दिन दिमागमा नझेलिरहेका साथीहरूलाई त्यो शब्दको परिभाषा पनि फेरि अप्ठ्यारो पर्यो भने पछिको व्याख्या बुझ्न अलि गाह्रो हुन सक्छ कि जस्तो लाग्छ मलाई। त्यसकारणले दक्षिणपन्थ भनेर जे भनियो त्यसलाई अङ्ग्रेजीको राइटलाई अनुवाद गर्दा भएको हो, होइन? यो अवधारणाको उत्पत्ति चाहिँ फ्रेन्च क्रान्ति, फ्रान्सेली क्रान्ति जो 1779 आसपासको थियो, त्यति बेला चाहिँ राजतन्त्र नमान्नेहरू सभामुखको दायाँतिर बस्न थालेपछि, ए राजतन्त्र मान्नेहरू संसदको सभामुखको चाहिँ दायाँ हाततिर बस्न थालेपछि दायाँतिर बस्नेहरू चाहिँ राइट विङ भन्न थालियो, दाहिनेतिर बस्नेहरू। त्यो दाहिनेतिर किन बसे त भने अक्सर त्यति बेला देब्रेतिर बस्थे, तर उनीहरू चाहिँ दाहिनेतिर बस्न थालिसकेपछि तिनीहरू चाहिँ राइटमा बस्ने, दायाँ बस्नेहरू भएर उनीहरू राजतन्त्र पुरानो राख्नुपर्छ भन्नेहरू भएको हुनाले उनीहरू चाहिँ राइटिस्ट हुन पुगे। अब देब्रेतिर बस्नेहरूले चाहिँ राजतन्त्र वा पुरानो मोनार्की सबै फाल्नुपर्छ, नयाँ पुँजीवाद ल्याउनुपर्छ भन्नेहरू भएको हुनाले उनीहरू चाहिँ फेरि लेफ्टतिर बस्या हुनाले, देब्रेतिर बस्या हुनाले लेफ्टिस्ट। त्यसपछि अनुवाद हुँदाखेरि चाहिँ अनि राइटलाई दक्षिणपन्थी भनेर अनुवाद गरियो हुन पुग्यो, र लेफ्टतिर बसेकाहरूलाई चाहिँ वामपन्थी भनेर अनुवाद हुन पुग्यो। अब त्यही शब्द त्यही अवधारणा चाहिँ फेरि 1830 आइपुग्दा बेलायतमा पनि गणतन्त्रवादीहरू चाहिँ लेफ्टिस्ट, राजतन्त्र राख्नुपर्छ भन्नेहरू चाहिँ फेरि राइटिस्ट भन्ने अवधारणासम्म त्यो विकसित भएर अब नेपाली समाजसम्म आइपुग्दा चाहिँ फेरि कम्युनिस्ट भन्या चाहिँ वामपन्थी भन्या चाहिँ कम्युनिस्ट, अरू चाहिँ दक्षिणपन्थी भन्या जस्तो हुन पुग्यो। तर कम्युनिस्ट भन्या वामपन्थी भन्या चाहिँ होइन, कम्युनिस्ट भनेको चाहिँ साम्यवादसम्म पुग्ने सिद्धान्त लिएकाहरू हुन्, वामपन्थी भनेको चाहिँ तत्कालीन यथास्थितिको विरुद्ध लड्न चाहनेहरू हुन्, त्यसलाई बदल्न मात्रै चाहने, कहाँ जाने भन्ने अर्कै ठाउँ पनि हुनसक्छ तर बदल्न चाहने मात्रै हुन्। त्यसैले भन्ने गरिन्छ सबै कम्युनिस्टहरू वामपन्थी हुन् तर सबै वामपन्थीहरू कम्युनिस्ट होइनन्। अब दक्षिणपन्थको आयाम चाहिँ फेरि पहिला त्यसरी सुरु भए पनि अहिले दुनियाँभरि प्रयोग हुँदाखेरि चाहिँ तत्कालीन यथास्थितिवादी यथास्थितिको खराब पक्षलाई रक्षा गर्न चाहने भन्ने अर्थ, रक्षा गर्न चाहने प्रवृत्ति भन्ने अर्थमा बुझ्ने चलन छ, होइन? तत्कालीन खराब परिस्थितिलाई, तत्कालमा खराब मात्रै हुँदैनन् असल पनि हुन्छन्, असलको रक्षा गर्न चाहनेहरूलाई त फेरि दक्षिणपन्थी भन्ने कुरा भएन, खराब पक्षको रक्षा गर्न चाहने वा अझ समाजलाई पछाडितिर धकेल्न चाहने, यी दुइटैलाई राजनीतिक शब्दावलीमा भन्यो भने यथास्थितिवादी शक्ति, यथास्थितिवादी सोच, यथास्थितिवादी प्रवृत्ति वा प्रतिगमनकारी प्रवृत्तिलाई चाहिँ हामी दक्षिणपन्थ भनेर भन्न सक्छौँ। यसको परिभाषा यसरी गऱ्यो भने हामी एउटै घरभित्र पनि अब एउटा दाई छ बहिनीलाई पढाउनु हुन्न भन्छ, अर्को भाइ छ दिदीलाई पढाउनु पर्छ भन्छ, जो पढाउनु पर्छ भन्छ ऊ वामपन्थी भयो त्यो घरको प्रवृत्तिगत रूपमा, जो पढाउन हुँदैन भन्छ त्यो दक्षिणपन्थी प्रवृत्ति भयो त्यो, अब किनकि त्यो यथास्थितिलाई कायम राखिराख्न चाहन्छ, महिलाहरूलाई पढाउनु हुन्न भन्ने विचारलाई उसले जबरजस्त राखिराख्न चाहन्छ, यसरी पनि हामी बुझ्न सक्छौँ सानो उदाहरणमा राख्दाखेरि। अब यति भनिसकेपछि मैले दक्षिणपन्थको मोटामोटी कुरा भने जस्तो लाग्छ, परिभाषा चाहिँ गरेँ जस्तो लाग्छ खुकुलो बुझिने खालको। अब संस्कृति फेरि या त सांस्कृतिक जरा भनिएको छ, फेरि भने संस्कृतिको पनि एकचोटि परिभाषा गर्नुपर्ने भयो। अब यो भन्दाखेरि संस्कृतिबारे हामीले जाने थिएनौँ र भन्ने प्रश्न नै उठ्ला, फेरि नजाने भनेर होइन दोहोऱ्याउनु खोज्या मात्रै हो, राम्रो गीत धेरैचोटि सुनिन्छ भने जस्तो। अब संस्कृति भन्नाले दुइटै चिज पर्ने हुन्छन्, होइन? अब मैले चाहिँ एकदम बुझाउने भाषामा के भन्ने गरेको छु भने मानिसको हात र मानिसको दिमाग प्रयोग गरेर जे जति चिज निर्माण हुन्छ त्यो सबै संस्कृति हो, होइन? हात प्रयोग गरेर र दिमाग प्रयोग गरेर, भनेपछि दिमाग प्रयोग गरेर के बन्छ त
भन्यो भने फाँसीवाद बन्छ, फाँसीवादी अवधारणा बन्छ, विरोधीको कुरा सुन्नै नसक्ने होइन, दिमाग प्रयोग गरेर के बन्छ त नाजीवाद बन्छ, नाजीहरू हामी सबभन्दा ठुला जातिहरू हौँ, अरू मान्छे चाहिँ कमसल मान्छेहरू हुन् भन्ने अवधारणा बन्छ, राजनीति दिमाग प्रयोग गरेर बन्छ, सिद्धान्त दिमाग प्रयोग गर्नुहुन्छ, प्रेम दिमाग प्रयोग गर्नुहुन्छ, घृणा दिमाग प्रयोग गरेर हुन्छ, भनेपछि दिमागले निर्माण गर्ने ती सबै संस्कृतिलाई हामी बौद्धिक संस्कृति भन्छौँ। अर्कोतिर हात प्रयोग गरेर, हात प्रयोग गरेर ज्यावलहरू बन्छन्, मेसिनहरू बन्छन्, कम्प्युटरहरू बन्छन्, किताब बन्छ, खानेकुरा बन्छ, भाँडाकुँडा बन्छ, इत्यादि इत्यादि सबै, ती सबै भौतिक चिजहरू फेरि हामी भौतिक संस्कृतिको आवरणभित्र हामी त्यसलाई बुझ्छौँ। भनेपछि मान्छेले बनाएका, दिमागले बनाए होस् वा हातले बनाएको होस्, त्यो सबै चिजलाई एक ठाउँमा जोड्यो भने त्यो संस्कृति हुन्छ, ती बनेका चिजहरू संस्कृतिका अङ्गहरू हुन्छन्। यति भनेपछि छोटो परिभाषा यो पनि सकियो जस्तो लाग्छ। अब आयो दक्षिण पन्थको सांस्कृतिक जरा। भनेपछि आज संसारमा दक्षिण पन्थ कसरी व्यक्त भएको छ त भनेर यसो थोरै उदाहरणहरू राख्न सकिन्छ कि भ्लादिमिर पुटिनले भने कि रुस नै रहँदैन भने संसार किन चाहियो, दक्षिण पन्थको एउटा गम्भीर अभिव्यक्ति यो हो। एउटा उनले भने कि रुस रहेन भने संसार किन चाहियो, भनेपछि रुस रहने शर्तमा मात्रै संसारलाई जिउँदो हुने अधिकार छ। भनेपछि यो त धेरै डरलाग्दो कुरा हो, यो पृथ्वीलाई सिद्धाउने कुरा हो। भनेपछि आजको दक्षिण पन्थको उच्चतम रूप के हो भन्यो भने मैले स्विच हातमा लिएर बसेको छु, हाइड्रोजन बमको स्विच मैले हातमा लिएर बसेको छु, ट्रम्पले भने होइन, मानव समाज सिद्धाइदिने कुरा छ, दुईवटा मान्छे मार्ने कुरा छैन, जापानमा लिएर लिटिल वाइफ हाल्ने कुरा छैन, सिँगै पृथ्वी सिद्धाइदिने कुरा छ, मानव जाति सिद्धाइदिने कुरा छ, दक्षिण पन्थको सबभन्दा माथिल्लो उचाइ त्यो त्यो त्यसमा प्रकट हुन्छ होइन। अब भारतमा मोदी आए होइन, उनले भने कि सबभन्दा पहिले सुरुवात नै कहाँबाट हुन्छ नि, भारत माता कि जयबाट सुरु हुन्छ, भारत माता कि जयबाट सुरु हुन्छ, र त्यहाँ गाई साई सबै कुरा प्रयोग हुन्छन्। भनेपछि राष्ट्रवाद, अघि पनि बेसरी चर्चा भयो, अलिकति भ्रम पनि पऱ्यो अघि, राष्ट्रवाद भनेको चाहिँ सही गलत पनि हुन्छ सही पनि हुन्छ जस्तो बहस भयो अघि होइन, राष्ट्रवाद भनेको चाहिँ कहिले पनि सही हुँदैन, राष्ट्रवाद भनेको सही भन्ने नै हुँदैन, राष्ट्रवाद भनेको राष्ट्रिय भावना हुन्छ, देशभक्ति हुन्छ, तर राष्ट्रवाद भन्ने चाहिँ सही विचारधारा नै होइन। राष्ट्रवादको रूपमा प्रकट भएको छ अहिले संसारमा, राष्ट्रवादको रूपमा त्यो विभिन्न नाममा होइन, को हिन्दू राष्ट्रवादको नाममा, कुनै के नाममा, अब यी अब नेपालमा पनि प्रकट भएको छ। नेपालमा चाहिँ त्यसका मूलत दुईवटा नाराहरू छन्, एउटा राष्ट्रवाद, अर्को समृद्धि। समृद्धि अहिले दक्षिण पन्थले, नेपालको दक्षिण पन्थले चाहिँ अङ्गीकार गरेको सबभन्दा ठुलो अवधारणा। अब यसो भन्दाखेरि यो धेरै डरलाग्दो कुरा पनि हो, झापामा आएर बोल्दाखेरि त्यो पनि होइन, तर सत्य कुरा त्यही नै हो। कसरी हो म भन्छु एकछिनपछि। भनेपछि दक्षिण पन्थ अथवा यथास्थितिलाई टिकाइराख्नुपर्छ भन्ने विचार प्रवृत्ति, वा यथास्थितिभन्दा पनि पछाडि फर्किनुपर्छ भन्ने माहौल वा प्रवृत्ति, त्यो जन्मिन्छ किन, त्यो के को जगमा जन्मिन्छ, अथवा त्यसलाई कुन संस्कृतिले प्रभाव पार्छ र त्यो त्यो जन्मिन बाध्य हुन्छ। भनेपछि सबभन्दा पहिले हामीले उत्पादन सम्बन्धमै जानुपर्छ। एउटा सामन्तले मोहीलाई बढीभन्दा बढी कुत लगाउँथ्यो, किन लगाउँथ्यो, किन लगाउँथ्यो भने उसको खेतमा त्यति बेला धेरै कम उत्पादन गर्ने औजार थियो। जब पुँजीवादले ट्र्याक्टर आविष्कार गर्यो त्यसपछि मोही राख्न जरुरी नै भएन, ट्र्याक्टरले यति धेरै जोतिदियो, यति धेरै उत्पादन हुन थाल्यो कि मानिसलाई बन्धक बनाएर भुदास बनाउनु पर्ने स्थिति नै भयो। भनेपछि त्यो सामन्तको मोहीलाई लुट्नुपर्छ, कुत थपेको थपै गर्नुपर्छ भन्ने त्यो दक्षिणपन्थको प्रवृत्ति केमा आधारित थियो त भने त्यति बेलाको औजारमा आधारित थियो, उत्पादन क्षमतामा आधारित थियो। घाम मैले मात्रै ताप्नुपर्छ भन्ने दक्षिणपन्थ उत्पत्ति नै हुन सम्भव छैन। घाम मैले मात्रै ताप्नुपर्छ भन्ने दक्षिणपन्थी सोच यो संसारमा उत्पादन सम्भव नै छैन, किनकि सूर्य यति माथि छ कि त्यसलाई छेक्नै सकिन्न, जति तापे पनि भयो घाम, त्यस कारणले त्यसमा दक्षिणपन्थ सम्भव छैन। तर पानीलाई मान्छेले बोतलमा भर्न थाल्यो,
त्यहाँ अब दक्षिणपन्थ सम्भव छ, पानीमाथि मान्छेले कब्जा गर्यो होइन। भनिसकेपछि एकदम गहिरिएर अध्ययन गर्दाखेरि के देखिन्छ त भने खराब चिन्तन वा यथास्थितिमै रहिरहनु पर्छ भन्ने सोच वा प्रवृत्तिको मूल स्रोत चाहिँ के हुँदो रहेछ त भने त्यो बेलाको उत्पादक शक्ति अथवा उत्पादन गर्ने क्षमता त्यसमा आधारित भएर आउँछ। त्यो त्यसमा आधारित भएर दुइटै कुरा आउँछ, दक्षिणपन्थ पनि आउँछ सँगसँगै वामपन्थ पनि आउँछ। अब यसरी हेर्ने हो भने चाहिँ अहिलेको दुनियाँमा दक्षिणपन्थी सोच दक्षिणपन्थको रूपमा प्रवृत्तिको कहाँ कहाँबाट समस्या केले के कारणले भइरहेछ त भन्यो भने पुँजीवादभित्र आएका सङ्कटहरूले त्यो स्थिति सिर्जना गरे। यसको गहिरामी जान जब जब हामी पुग्न थाल्छौँ, किनकि नेपाली समाजमा भनौँ न नेपाली समाजमा अचम्म अचम्म कुरा बोल्न थाले, जस्तो कि अघि खगेन दाईले नि भन्नुभयो, त्यो मलाई मात्रै भने होइन प्रचण्डजीले, त्यो धेरै मान्छेलाई भने हो, उहाँसँग फरक मत राख्नेलाई भने हो, उहाँले धेरै पढ्ने मान्छे बौलाउँछन् भन्नु, त्यो के कारणले उहाँले भने त्यो कुरा त दक्षिणपन्थ नै हो, त्यो त कुनै हिस्ट्री नै होइन, यो त समाजशास्त्रले शिक्षाशास्त्रले प्रमाणित गरेको विषय नै होइन, यो पढ्ने मान्छे बौलाउने भन्ने त हुँदै हुँदैन, त्यो त हावा कुरा हो त्यो। तर त्यो हावा कुरा उहाँले किन बोल्नुभयो, उहाँको त्यो दक्षिणपन्थ त्यस्तो प्रवृत्ति कहाँबाट आयो भन्यो भने उहाँले चाहिँ अब मैले थप पढेर नयाँ चिज निर्माण गर्न सक्दिनँ भन्ने सङ्कटबाट पैदा भयो। उहाँलाई जबसम्म सैद्धान्तिक रूपमा म बढीभन्दा बढी अध्ययन गरेर समाज अध्ययन गरेर क्रान्तिलाई अगाडि बढाउँछु भन्ने जो बेलासम्म उहाँलाई साहस थियो, उहाँलाई लाग्थ्यो त्यस्तो, त्यो बेलासम्म उहाँले पढ्ने मान्छेलाई साह्रै ज्ञानी देख्नुहुन्थ्यो। उहाँले यतिसम्म भन्नुहुन्थ्यो कि बाबुराममा प्रवृत्ति खराब भए पनि पढेको मान्छे हो कि ल्याउनु पर्छ भन्नुहुन्थ्यो, उहाँले भनेकै हो, यही कुरा भनेको होइन, भनेकै हो। तर अहिले उहाँ त्यसो किन भन्नुहुन्छ त भने उहाँमा एउटा सङ्कट पैदा भयो। त्यो के सङ्कट पैदा भयो त भने विचारलाई विकास गर्न नसक्ने सङ्कट पैदा भयो। र यो जनयुद्धको सन्दर्भमा र माओवादी आन्दोलनको सन्दर्भमा ठ्याक्कै लागू हुन्छ, म यसलाई दुई चार शब्द यसमा राख्न चाहन्छु। जस्तो कि माओवादी आन्दोलन त्यो खराब होला असल होला जेसीको होला छोडिदिउँ, त्यो त्यसको पैरवीको यहाँ अहिले छलफल होइन, त्यसका असल पनि थिए खराब पनि थिए होला। तर माओवादी आन्दोलन अगाडि बढ्दै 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 गयो र सर्लक्क फर्केर किन आयो? संसारमा दुईटा अवस्थामा राजनीतिक आन्दोलन फर्केर आउँछन्, एउटा जनताले साथ दिएन भने, अर्को नेतृत्वले विचार विकास गर्न सकेन भने, ह्याउ भएन भने त के हाल्नु, अगाडि लाने ह्याउ भएन, जनताले साथ नदिएको होइन। जुन बेलामा माओवादी फर्केर आयो त्यो बेलामा त माथि माथि हेलिकप्टर उडिरहेका थिए, तल तल हजारौँ मान्छे झोला बोकेर हिँडिरहेका थिए, मान्छेको सङ्ख्या त बढेको स्थिति थियो, जनताले साथ नदिएको स्थिति थिएन त्यो बेलामा चाहिँ। भनेपछि समस्या कहाँ थियो त, समस्या कहाँ थियो त भने त्यो आन्दोलनको नेतृत्वको विचारमा समस्या थियो। के विचारमा समस्या थियो त त्यो पनि म तपाईँहरूलाई भन्नु, पुरानो युगको कम्युनिस्ट आन्दोलनको रणनीति त्योसँग थियो र विदेशी हस्तक्षेप भयो भने सुरुङ युद्ध गर्ने भन्ने होचिमिन र माओले देखाएको बाटोसम्मको रणनीति त्योसँग थियो। सुरुङ युद्ध त्यति बेला किन सफल भएको थियो त, त्यति बेलाका क्रान्तिकारीहरूको सुरुङ युद्ध किन सफल भएको थियो त भने त्यति बेला भुइँभित्र हेर्ने औजार थिएन, जमिनभित्र हेर्ने औजार बेलायतसँग मात्रै थियो, त्यो जेड स्टोनले बनेको दूरबिन थियो। जेड स्टोन भन्ने एउटा प्राकृतिक स्टोन पाइन्छ जसको घनत्व जति बढी भयो त्यसले त्यति जमिन मुनि देख्न सक्छ। त्यस्ता दूरबिनहरू एक दर्जनभन्दा बढी दूरबिनहरू बेलायतसँग त थियो, अरू कसैसँग पनि थिएन। त्यस्तो बेलामा चाहिँ सुरुङ युद्ध सफल हुन्थ्यो। तर अहिले के भयो त भने अहिले त काँचका सामान्य दूरबिनहरू बनिसके जसले धेरै परसम्म माटोभित्र देख्न सकिन्छ। त्यस कारण भइदियो के त भने त्यहाँसम्मको चेतना थियो सुरुङ युद्ध गराउन अन्तिममा भने, तर सुरुङ युद्धलाई त हेर्ने त सजिलै औजारहरू आइसके त हेलिकप्टरबाट हेर्न मिल्थ्यो। अब त जब त्यो चेतनाले माओवादी युद्धमाथि दमन आयो, आइसकेपछि नेतृत्वसँग त्यसलाई अगाडि बढाउने नयाँ रणनीति नै थिएन, सिद्धि खल्तीमा जति बोकेर आएको त्यो सिद्धि अब गर्ने के, त्यो सिद्धिएपछि त्यो सिद्धि नै भनेको विचार सिद्धिएको थियो।
विचारमा आधारित रणनीति सिद्धिएको थियो। त्यो सिद्धिएपछि के गर्ने? त्यहाँ सङ्कट पैदा भयो, अब के गर्ने? हो त्यो सङ्कट समाधान गर्नलाई त्यसले के बाटो लियो त भने दक्षिणपन्थको बाटो लियो। अब सुलह सम्झौता जे जे गर्ने, कार्यकर्ता बदमा बर्बाद भए नि हुन्, के हुन्, अब ज्यान जोगाऊ अभियान भन्ने भागदौड मच्यो। भनेपछि हरेक दक्षिणपन्थी सोच वा प्रवृत्ति जन्मिनका निम्ति चाहिँ त्यहाँ आन्तरिक सङ्कट हुन्छ, त्यो आन्तरिक सङ्कटले जन्मियो। किन अब आज नेपालमा चाहिँ यो राष्ट्रवादको होइन जो नारा बेसरी आयो, किन आयो, यसको पछाडि के छ भन्यो भने खुला, हामी ल्यान्डलक कन्ट्री, हामी भूपरिवेष्टित देश छौँ। भूपरिवेष्टित देशका मान्छेले कसरी भारतसँग, मूलत भारतसँग चाहिँ कसरी न्यायपूर्ण सम्बन्ध स्थापित गर्न सक्छ भन्ने नयाँ सिद्धान्तको हामीले जन्म नै गर्न सक्यौँ। हिजो तपाईँहरूले महेन्द्र पी लामाजीहरूको बस, उहाँ हाम्रो सुधीरजीहरूको पनि मैले त सुन्न पाइनँ, अरू साथीले सुनाउनु हो कि हाम्रो छलफल कहाँ छ त भन्दाखेरि भारतसँग सिमाना जोडिएको छ, हामी ल्यान्डलक छौँ, त्यस कारणले हामीले कुटनीति हाम्रो ठिक हुनुपर्छमा जोड जान्छ, कुटनीति हाम्रो ठिक हुनुपर्छ, मुख्य जोड धेरै जस्तो जोड। तर कुटनीति कहिले पनि संसारको राजनीतिको प्रमुख कुरा होइन, राजनीति प्रमुख, कुटनीति जहिले पनि सहायक हो। भूपरिवेष्टित भएरै पनि हामी कसरी सदाकाल स्वाधीन र प्रगति गर्ने बाटोमा जान सक्छौँ भन्ने राजनैतिक चिन्तनमा, राजनीतिक सिद्धान्तमा हाम्रो सङ्कट पैदा भयो, अड्क्यो त्यहाँ। अब अहिलेदेखि अड्क्या छैन यो, अनि यो अड्केपछि यसको समाधान के त, यो सङ्कटबाट भनेपछि अब अघि भने जस्तो दलालीको बाटोमा जानु पऱ्यो। वैज्ञानिक समाधान नभएपछि के गर्ने त, दलालीको बाटोमा जानु पऱ्यो। भनेपछि के कारणले जन्मियो त त्यो भन्यो भने त्यो सङ्कटको कारणले जन्मियो कि हामीले हाम्रो देशलाई सदाकाल हामी त्यसरी नै हेरिरहेका छौँ, हाम्रो भूगोललाई त्यसको कुनै विकल्पै छैन भनेर, हाम्रो हामीसँग त्यसको विकल्पै छैन, विकल्पको राजनीति छैन हामीसँग। भनेपछि दक्षिणपन्थ जन्मिनु चाहिँ एकातिरबाट हेर्दाखेरि चाहिँ साह्रै डरलाग्दो कुरा हो, मेरो विचारमा अर्कोतिरबाट हेर्दाखेरि त्यो धेरै फाइदाजनक कुरा हो, धेरै फाइदाजनक। किन धेरै फाइदाजनक भने त्यो त्यसरी उग्र रूपमा आएन र त्यसले जनजीवनलाई क्षति पुऱ्याएन भने त्यसको विरुद्ध लड्ने सकारात्मक आन्दोलन पनि आउँदैन। किन आउँदैन? आउँदै आउँदैन, आउनै परेन, आउनै पर्दैन नि। त्यस कारण अहिले संसारमा हेर्नु कति ठुलो सङ्कटहरू देखाएको छ, हामी धेरै छलफल गरि पनि रहेका छौँ सबैले, जस्तो कि सबै मान्छे हैरान परेका छन् अहिले, पुँजीवाद सबभन्दा बढी हैरान परेका छन्। बहुराष्ट्रिय कम्पनीवाला पुँजीवाद ल्याएर चाहिँ हल गर्छु भनेको, फेरि आर्थिक सङ्कट त छ, अमेरिकाले ऋण लिनु परिसक्यो, ऋण लिएर चल्नु परिसक्यो, हैरान भएको छ कसरी हल गर्ने, हल त भएन। यहाँ नर्वेको उदाहरण दिइन्छ होइन, यहाँ युरोपको उदाहरण दिइन्छ, युरोपले 200-300 वर्ष एसिया ल्याटिन अमेरिकालाई लुटेको पैसा सिद्धिँदैछ अब, के युरोपमा जोतेर कमाएका हुन् उनीहरूले पैसा? भारतको एउटा राज्यबाट मात्रै 600 जहाजमा बोकेर लगिएको भनिन्छ बेलायतले सुन, युरोपको समृद्धि अर्कै हो, लुटेर लगेको सम्पत्ति अब सिद्धिँदैछ। जुन दिन कतारमा ग्यास सिद्धिएला त्यो दिन कतारको हालत के हुन्छ? फलाएको त केही पनि छैन, त्यस्तै अरूलाई लुटेर बनाएको हो, उनीहरूका त्यो पैसा सिद्धिँदैछ। या नर्वेको, फिनल्यान्डको धेरै कुरा गरिन्छ, म त एउटा मात्रै उदाहरण राख्छु, स्विजरल्यान्ड हो, मानवतावादी हामीलाई पैसा दिने होइन, हामी सबैलाई त्यो पनि थाहा छ कि उनीहरू कति लुटाएका छन् भन्ने कुरा, कि हामी कहाँ एउटा बिजुली छ दोलखामा, त्यसमा स्विसहरूको लगानी छ, त्यहाँबाट लगानी भएर निस्किएको बिजुली नेपालमा सबभन्दा बढी महँगोमा हामी किन्छौँ, युरोपको प्रगतिको स्रोत यो, युरोपको प्रगतिको स्रोत। भनिसकेपछि उनीहरू पनि सङ्कटमा छन्, चरम सङ्कटमा। अब यस्तो दिन आइसक्यो, यस्तो दिन आइसक्यो कि माल उत्पादन गरौँ सितै दिनुपर्ने, माल उत्पादन नगरौँ नाफा नहुने, त्यो ठाउँमा पुग्दैछन् उनीहरू। महिलाहरू पनि हैरान भएको छन् संसारभर,
संसारभरि अहिले भइरहन्छ। पुँजीवादले गर्छ कि भनेको, घरबाट निकालेर ल्यायो, कम्पनीमा ल्यायो, कारखानामा ल्याएसम्म त ठिकै थियो, हुँदाहुँदा त सबभन्दा मानवतावादी भनेका नर्वेवालाहरू त लाइभ रूपमा चाहिँ यौन बेच्दिन थाले। पोर्नोग्राफीको त कुरै छोडिदिन्छु, लाइभ बेच्दिन थाले त्यहाँ त पर्यटकलाई बोलाएर। हैरान परेशान भएको छन् महिलाहरू, यो के भए भएन। आन्तरिक राष्ट्रियताका मुद्दाहरू पनि काहीँ पनि समाधान भएन, काहीँ पनि समाधान भएन, हैरान परेछन् छन् दलितहरू हैरान परेका छन् इन्डिया र नेपालका। यो के भयो, होइन संविधान बनाएको दलितकै छोराले लेखा भन्छ इन्डियामा त, 71 वर्ष भोगियो, हालत त त्यही छ। 20 करोड दलितहरू छन् दक्षिण एसियामा, हैरान परेछन् भएको छ। मजदुरहरूको हालत चौपट भएको छ, उद्योग धन्दामा मेसिन मात्रै छ, टेक्नोलोजी मात्रै छ, आफू चाहिँ सडक खन्नु परेको छ, सुरुङ खन्नु परेको छ, ड्राइभिङ गर्नु परेको छ, बेरोजगार हुनु परेको छ। साम्यवादी आन्दोलनले केही गर्छ कि भनेको, 1964 अन्तिममा चाहिँ क्युबासम्म त त्यसले हान्यो, त्यसपछि ओह्रालो लाग्यो, लाग्या छ ओह्रालो लाग्या छ यति लाग्या छ कि अब नेपालमा आइपुगेर त्यो तन्नम भएर हरितन्नम भयो, होइन त्यो मान्छेले खिचिटिउरी गर्ने विषय भयो त्यो। श्रमिक वर्ग पनि हैरान परेशान भएको छ संसारमा, कताबाट जाने, के गर्ने, यो के हुँदैछ त भने, यो सङ्कटको बिचबाट यो सङ्कटलाई हल गर्नका निम्ति खराब विचारले प्रयत्न गर्नै पर्छ। कसरी गर्ने त, एटम बम बनाउने, हेर मसँग यति छ भन्ने, तर्साउने विश्वलाई तर्साउने, श्रमिकहरूलाई तर्साउने, विद्रोह गर्न नदिने। पछि अहिलेको दक्षिण पन्थको जो स्वरूप छ, यो चाहिँ पुँजीवादी समाजको चरम उत्कर्षतिर गए जाँदैछ, यो यसको अन्तर्विरोध, यसको समस्या, नत्र भने त्यसले सिँगै मानवता सिद्ध हुने परमाणु बम किन बनाउँछ, फुलफुलाएको त होइन त मान्छे सिद्धिने हो, त्यो पनि सिद्धिने हो। त्यसले त्यो स्तरको परमाणु बम बनाउँछ भनेपछि त्यो परमाणु बम बन्नुपर्ने भित्रको कारण, सङ्कट चाहिँ त्यति नै गहिरो छ। अब नेपालका नेताहरू चाइना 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 भनेका छन्, त्यो पैसा दिन्छ भनेर भने मात्रै हो, पैसा दिन्छ भनेर भन्दै हो, त्यहाँ खराब त्यहाँको असर खराब व्यवस्थाको बारे किन गरे त भने पैसा दिन्छ भनेर भने, मालिककहाँ पैसा माग्न जाँदाखेरि तैँले त घरमा त गडबड गर्दो रहेछस्, तेरो नोकरलाई कुर्दो रहेछस् भने पनि पैसा दिन्छ, त्यसले दिँदैन नि, हजुर हजुर भने चुप लाएर नदेखा त्यो गर्ने होइन। चाइनाको गल्ली गल्लीमा महिलाहरूले आफूलाई बेच्न बाध्य भएका छन्, र सर्कुलरै रहेछ एउटा, सर्कुलर त के रहेछ त भने, यो औपचारिक रूपमा खुला ठाउँमा चाहिँ यो प्रचार नगर्ने भनेर, औपचारिक रूपमा खुला ठाउँमा प्रचार नगर्ने भने त गर्न त गर्ने भने, अब चाइनाको समृद्धि अफ्रिका र ल्याटिन अमेरिकाको लुटमाथि आधारित छ, अहिले सबैलाई थाहा छ भेनेजुएलाको तेलमाथि कसको कब्जा छ, कसको, चाइना। भनेपछि रातो झन्डा गाडेर गरिएको काम र हो त्यो सेतो काम, मैले चाहिँ कालो शब्दको ठाउँमा अब सेतो प्रयोग गर्न थालेको छु कि, होइन किन कालोलाई गाली गर्ने भनेर नि, आफू पनि कालो एघार चाहिँ किन गाली गर्ने नि, अफ्रिकनहरूलाई नि किन गाली गर्ने भनेर, सेतो भन्ने नि अब उल्टो भन्ने भनेर, भनेपछि रातो झन्डा गाडेर सेतो काम गरिरहेको छ तिनीहरूले, होइन भनिसकेपछि त्यो लुटको एउटा अर्को नयाँ चरण सुरु भएको छ। भनेपछि यो सङ्कटले, यो पुँजीवादको यो सङ्कटले दक्षिण पन्थ जन्माउँछ, यो अनिवार्य हो। हिटलर त्यसै जन्मिएको होइन, जर्मनीभित्रको आन्तरिक सङ्कटले जन्मिया हो, सबैलाई थाहा छ होइन, दोस्रो विश्वयुद्ध पनि आर्थिक मन्दीको शिकार भएपछि जन्मिया हो। भनेपछि अहिलेको दक्षिण पन्थको, जस्तो नेपालमै भनौँ न, अझ नेपालकै चर्चा गर्दा मजा हुन्छ नि होइन, नेपालकै, जस्तो कि एकचोटि प्रधानमन्त्रीले के भने, के भनेको टेलिभिजन हेऱ्यो भने, जुन देशमा गैँडा छैन त्यसलाई राइनो भन्ने, तिनले राइनो भन्ने, गैँडै नहुनेहरूले राइनो, अनि गैँडा नहेर्ने मान्छे मान्छे हुन्छ, पैसा भएर के गर्ने, गैँडा हेर्नु पर्दैन, यो त अचम्मको कुरा भयो त होइन। अब जीवशास्त्र कहाँ छ, राइनोसोरस प्रजातिको बारेमा त्यत्रो अध्ययन भएको छ होइन, त्यो त प्रजाति नै हो, बेग्लै हो त्यो, तर चाहिँ राइनो भन्ने हुँदैन, गैँडा नहुने देशको मान्छे राइनो भन्ने, त्यो केबाट जन्मिएको त्यो, त्यो त्यसरी बोल्ने र त्यसलाई खप्ने चिन्तन केबाट जन्मिन्छ,
किनकि त्यो केबाट जन्मिन्छ त भने नेपालमा पर्यटन कसरी विकास गर्छु भन्ने स्पष्ट दृष्टिकोण नभएपछि जन्मिन्छ। पर्यटकलाई गाली गरेर बोलाउने कि आऊ होइन, आकर्षण गरेर होइन कि होइन, तेरो देशमा गइरहेको छैन हेर्न आऊ, न त मान्छे होइनस् भनिदिनु। अब होइन यो कहाँबाट जन्मिन्छ त यो चिन्तन? यसको चिन्तनको स्रोत त हुनु पऱ्यो नि। भनेपछि पर्यटकलाई नेपालमा बढीभन्दा बढी ल्याउने आइडियामा जब सङ्कट हुन्छ त्यसपछि जन्मिने हो यो। अब अहिले नेपालमा समृद्धिको नारा चाहिँ दक्षिण पन्थको एउटा राम्रो टेक्ने लौरो, राम्रो टेक्ने। यस्तो किन हुन्छ त, यस्तो किन किन खप्छ त मान्छे, साँढे किन आकर्षित हुन्छ त मान्छे, सोच विचार नगरिकन होइन, कसरी आकर्षित हुन्छ त मान्छे? हुँदा हुँदा त कोसीमा दुईवटा स्टिमर ल्याएर, डुङ्गा स्टिमर ल्याएर जहाँ जहाँ आउँछ भन्ने होइन। भने यो किन पच्छ मान्छेलाई, किन पच्छ भन्यो भने हाम्रो जीवनमा हामीले प्रयोग गरिरहेको अर्थतन्त्रमा हेर्नुपर्ने रहेछ यसको जरा। किनकि हामी 50 लाखभन्दा बढी मानिस नचिनेको देशमा जान बाध्य छ, भित्रदेखि आङ सुकेको छ, आँतै सुकेको छ क्या केही पाउनुपर्छ भन्ने कुरा। अर्कोतिर शासक वर्गसँग चाहिँ के छैन त भने राजनीतिमा छ, आइसक्यो होइन, तर देशलाई अगाडि बढाउने र यथार्थमै समृद्धि गर्ने आइडिया चाहिँ छैन। अब गर्ने के होइन, जनतामा आकाङ्क्षा चाहिँ ह्वात्तै बढाएको छ, त्यो आइडिया चाहिँ छैन। नभएपछि गर्ने के त भनेपछि, नभएपछि नभएको कुरा गर्नु पऱ्यो। अब नभएको कुरा त गर्नु पऱ्यो नि, उपाय नै हुँदैन, अर्को के गर्ने, कि त भाग्नु पऱ्यो होइन। मैले राजनीतिक आन्दोलनमा पार्टीहरूका नेताहरूसँग के गरे, यो किन यता जाने भनेपछि, नसकेपछि के गर्ने भन्थ्यो क्या तिनीहरूले होइन, त्यो गहिरो गरी भन्थ्यो क्या तिनीहरू, नसकेपछि के गर्ने त भने अलिक सानो स्वर पारेर तर तिखो पारेर के, नसकेपछि के गर्ने त भन्थे तिनीहरूले। भनेपछि अब अगाडि लान सक्ने सम्भावना छैन होइन, राजनीतिको नायक भएर आइएको छ होइन, अब जनतामा तीव्र आकाङ्क्षा छ भनेपछि अब गर्ने के त भन्दाखेरि, त्यसलाई जसरी हुन्छ त्यसलाई थामथुम पार्ने, दमन गर्ने र उडाउने तिर जाँदो छ, यसरी जाँदो छ। अब यो दक्षिणपन्थ कस्तो हुन्छ हेर्नुहोस् है, यो कस्तो हुन्छ भने अब एकेडेमीमा एउटा मान्छेले चाहिँ पृथ्वीनारायण शाहको बारेमा प्रश्न उठायो, एउटा जर्नलले, रिटायर्ड जर्नलले चुत्त फुकाएर हानिदियो, प्रश्न गरायो मान्छेलाई, ल के गरायो, जुत्ता फुकाएर हानिदियो परैबाट झट्टी होइन। अब यो समृद्धिको नारासँग के हुन्छ त भने, यसको असफलता यसको सफलतासँग जब जब मान्छे सङ्गठित रूपमा अगाडि बढ्न थाल्छ आलोचना गरेर, अनि त्यसपछि त्यसलाई दमन गर्छ, दमनै गर्ने, अर्को केही विकल्पै हुँदैन। जस्तो कि हामी त चुप्लाएर बसिदिएर मात्रै हो होइन, हामी त हामीलाई त नेपाली समाज त असाध्य फेरि शान्त प्रकृतिको पनि छ होइन, त्यस कारणले मात्रै हो, नत्र चाहिँ पौषको कति कति चाहिँ जहाज चढ्न आउनु भने आयो नि त, पौष त गयो नि त होइन, 16 गते आउनु भनेको, पौष गयो, माघ पनि गयो, 17 गते हामी जुलुस लिएर गाभे के गर्थ्यो त, कुट्थ्यो नि त्यसले, कुटिहाल्थ्यो नि, हामी त नगरेको न कुट्या होइन, हामीलाई मतलबै भएन, दुई कारणले मतलब भएन, एउटा त हामीलाई सधैँभरि राज्यका क्रियाकलापमा मतलबै हुँदैन, अर्को चाहिँ यसले भने हावा कुरा हो भनेर गएन हामी, दुइटै कारणले होला। तर 17 गते जुलुस लिएर गएको भए, जहाज देऊ टिकट देऊ भन्दा गाभे कुट्थ्यो, त्यसले अनिवार्य कुर्थ्यो होइन। त्यसकारणले दक्षिणपन्थसँग जबसम्म तपाईँ हामी मुकाबिला गर्न थाल्दैनौँ त्यो बेलासम्म त्यो दमनमा आउनै पर्दैन नि, र त्यसको असली अनुहार पनि देखिँदैन होइन। अहिले विचारको लडाइँ सुरु भएको छ, कान्तिपुरमा मैले एउटा लेखेको, हो नारायण वाग्लेले खुब आँट गरायो होला यस्तो साथी भने, एकजना साथीले होइन, भनेपछि पत्रकारलाई नपत्याउने भइसकेछ कि मान्छेले होइन, पत्रकारलाई अलिक तिखो चिज चाहिँ छाप्नै आँटै गर्दैन भन्ने भइसकेको रहेछ। अनि मैले भने नार्नु अहिले नछाप्ने के छ र त्यो कुरा, यो त लेख हो सामान्य, त्यो त लेख हो नि त, विचारको कुरा हो होइन। अहिले यसरी लेखहरूमा आलोचनाहरूमा प्रकट भइराखेका हुनाले मात्रै यो दमनमा नआएको, तर यो जब भौतिक शक्तिमा रूपान्तरण हुन्छ त्यसपछि त्यो दमनमा जान्छ जति। त्यस कारणले अब हाम्रो अहिले चाहिँ किन यो प्रतिरोध हुँदैन त भन्दाखेरि, अहिले चाहिँ प्रतिरोध नहुने मात्रै होइन कि, अहिले दक्षिणपन्थी माहौलको समर्थक बढ्ने समय हो,
यसको विरुद्ध अहिले तत्काल विद्रोह हुने समय होइन यो, किनकि मैले एउटा लेखमा भने पनि एकजना बौद्धिक साथी वामपन्थी राजनीति खत्तम भयो आफ्नो पार्टी खत्तम भयो भनेर 18 वर्षदेखि पार्टी सदस्यता छोडेर बसेका मान्छे दुई तिहाई बहुमत आउने बित्तिकै नेकपा नेकपाको सदस्यता रिन्यू गर्न जानुभयो होइन। उहाँको आस्थाप्रति हामीलाई भन्नु केही छैन, उहाँको अधिकार कुरा हो, त्यो अर्कै कुरा हो, तर उहाँले 18 वर्ष गरेको कुरा पनि छ नि त हामीसँग। 18 वर्षमा झिङ्गा मारे बसेका त होइन उहाँ, कुरा त गर्नुभएको थियो धेरै कुरा। भनेपछि अहिले चाहिँ के हो, अहिलेको समय चाहिँ के रहेछ त भने ओह्रालो लाग्ने समय नै हो, केही समय अझै ओह्रालो लाग्छ, धेरै तब्का ओह्रालो लाग्छ। राजनीतिक कार्यकर्ताहरूको त उपाय नै छैन, उपाय नै छैन, किनकि पछिल्लो विद्रोहबाट ल्याएको 10,000 कार्यकर्ता त्यो कसरी सेट गर्ने? एमाले चाहिँ सेट गरिसकेका थियो 46 सालपछि नै, होइन, अल्पमतको सरकार बनायो, एनजिओहरू खोल्यो, के गर्यो, स्कुल खोल्न लगायो, सहकारी खोल्न लगायो, बैङ्क खोल्यो, रेडियो चलाउन लगायो, होइन, इत्यादि इत्यादि गर्दै आफ्नो कार्यकर्ताको सङ्कट हल गरिसकेका थियो उसले। सत्य कुरा यही हो, होइन, हल गरिसकेका थियो। माओवादी आयो, यसरी आयो कि त्यता जान्छौँ भन्ने भन्दा पनि नभनिकन आयो, भनेकै छैन। राजु स्याङ तँलाई थाहै छैन, यहाँ कवि हुनुहुन्छ, ओ जनवाद लिनु भनेर हिँडेको होइन, त्यो नराम्रो काम गरे नि होइन, इच्छा राम्रै थियो। रूपचन्द्रले के गरेर भने शक्ति लम्सालाई इन्द्रावती खोलामा कि कोसीमा लगेर ऊ पारी भोलि बिहान त्यहाँ जनवाद आउँछ ल जा भनेर कोसी नदी चाहिँ कटार आएछन्, अनि रातभरि शक्ति लम्साल बिचरा जनवाद आउँछन् र लिएर जाउँला भनेर कुरेर बसे छन् छेउमा, आउने त केही पनि थिएन है। अनि रूपचन्द्रसँग सोद्धाखेरि के गरे तपाईँले यस्तो, त्यस्तो सोझो मान्छेलाई त्यसो गर्नुहुन्छ भने हो, त्यसको बुद्धिलाई ठेगान लगाउनुलाई भने जनवाद त्यहाँ पारी आउँछ भने बुझ्ने त्यसले, त्यसको मार्क्सवाद कसरी तलाउनु त्यसलाई, जति भन्ने बुझ्दैन त्यसले, ल जा भनेर पठाइदिए भन्थ्यो, भन्नुहुन्थ्यो उहाँले। भनेपछि अब हिँडियो, हेर्नुहोस् साथीहरू त हजारौँ हजार हिँडे, तिनीहरू शान्ति प्रक्रियामा आइसकेपछि त्यसको व्यवस्थापन केही पनि भएन। अब हिजो बन्दुक बोकेर जाली फटाहालाई ठटाउँदै, होइन, पुलिसलाई ठटाउँदै, डिएसपीलाई अपहरण गरेर बस उठ भन्ने, होइन, मिलिट्रीको हेलिकप्टर आउँदाखेरि नरोक भन्ने, त्यो स्तरमा आएको मान्छे अब भिख मारेर त खाँदैन त्यसले, कसरी खान्छ? भिख माग्नु त जाँदैन थियो त, त्यो त लिडर हुने, त्यो त एकदम अर्कै हो, त्यो त बुझ्या पनि थियो उसले कुरा, तर्क गर्न जाने थियो, ढाल दिन्छु पुँजीवाद भनेर हिँडेको। भनेपछि त्यो ठुलो जमात जो थियो त्यसको व्यवस्थापनको धेरै ठुलो समस्याको समस्या थियो। त्यस कारणले त्यो कार्यकर्ताहरूले त त्यो कार्यकर्ताको मुख्य हिस्साले यो दक्षिणपन्थलाई समर्थन गर्नु कुनै विकल्पै छैन, विकल्पै छैन। अन्तिम सत्य त फेरि पनि थालमै त प्रकट हुन्छ, थालमा त विनिर्माण गर्न मिल्दैन, होइन, दाल पानी हालिदिएर दाल भयो खाऊ खाऊ, दाल भयो खाऊ खाऊ भन्नु मिल्दैन, होइन, फुकुरियामा नै आए पनि मिल्दैन, मिल्दैन नि, दालै हाल्नुपर्छ, होइन, रोटी वा चामलै हाल्नुपर्छ। भनेपछि धेरै ठुलो युवाहरूको विशाल जमातलाई एउटा यस्तो सङ्कटमा हालिदियो नेपालको राजनीतिले, जसको कारणले त्यो फौज, ठुलो फौज चाहिँ त्यस त्यो दक्षिणपन्थलाई त्यसको पछि नलागि नहुने स्थिति पुऱ्याइदियो। भनेपछि एउटा चरण यस्तो गुज्रिँदैछ नेपालमा कि ठुलो माहौल चाहिँ बौद्धिक रूपमा च्युत हुँदै, सिद्धान्तबाट च्युत हुँदै, संस्कृति राम्रो संस्कृतिबाट च्युत हुँदै यसले एउटा यात्रा थाल्यो। यो कुनै यो चान्चुने दुई तिहाई होइन, यो छान्चुने दुई तिहाइ होइन, यो सरकार बनाउनेवाला दुई तिहाइ होइन, यो युवा पुस्ता सिद्धाउनेवाला दुई तिहाइ हो। सरकार त बहुमत पनि भनिहाल्छ नि, ह्याङ पार्लियामेन्ट भन्छन्, के भन्छन् त्यहाँ नि भन्छ, सरकार सरकार नभए कहाँ छ र, सरकार नभए कहाँ छ र, केही भने पनि मिलिटेरी ल्याएर आएर पनि बनाइहाल्छ, त्यो त ठुलो कुरा होइन। तर यो दुई तिहाइ चाहिँ सरकार बनाउने मात्र कुरा छैन, यसको अन्तर्यमा गयो भने यसले बोकेको दक्षिणपन्थले यसले पढ्ने मान्छेलाई बोलाउँछ भन्छ, होइन, यसले यस्तो भन्छ कि हाका हाकी हाका हाकी 20,000 कार्यकर्ताको अगाडि के भन्छ भने पार्टीको नाम कम्युनिस्ट पार्टी मात्र होइन, डबल कम्युनिस्ट पार्टी हुन्छ, तर त्यो पार्टी कम्युनिस्ट पार्टी पनि हुने छैन, त्यो पार्टी वामपन्थी पार्टी पनि हुने छैन भन्छ।
र कार्यकर्ता चुपचाप लाएर किन सुन्छ? कार्यकर्ताले किन सुन्छ त? किन उसलाई वर्षौँदेखि त्यो पार्टी कम्युनिस्ट पार्टी भनेर आएको होइन, त्यो पार्टी ठिक कि बेठी अर्कै कुरा, तर वर्षौँदेखि तिनीहरूले के भने त नि यो पार्टी कम्युनिस्ट पार्टी हो, यो जतिको कम्युनिस्ट पार्टी अरू पनि छैन भन्दै आएको। तर सबैलाई जम्मा गरेर त्यसको त्यसका दुईवटा पाइलटमध्ये एकजना पाइलटले के भने त भने यो पार्टी कम्युनिस्ट पार्टी पनि होइन, होइन यो पार्टी वामपन्थी पार्टी पनि होइन। भनेपछि अर्को पार्टी के बाँकी रहेछ? धार्मिक पार्टी पनि होइन त्यो, भनेपछि त्यो त पुँजीवादी पार्टी हो होइन। वामपन्थी पनि नहुने, कम्युनिस्ट पनि नहुने, भनिसकेपछि त अब धार्मिक पार्टी त बन्ने कुरा आउँदैन। क्षेत्रीय दल हो अरे मधेसी पार्टी भन्यो भने क्षेत्रीय दल पनि होइन त्यो, भनेपछि के पार्टी त त्यो पुँजीवादी पार्टी। भनेपछि दसौँ बिसौँ वर्षदेखि कम्युनिस्ट आदर्श भन्ने ठिक भए पनि बेठिक भए पनि जे प्रस्तुत गर्दै ल्यायो एक सेकेन्डमा होइन भनिदिँदाखेरि त्यो विशाल फौजले एउटा औँला पनि उठाउँदैन। बढीमा एकदम बौद्धिक खालको रहेछ भने हाम्रो मान्य राम कार्कीले जस्तो कुरा गर्छ त्यो पार्टीको कार्यकर्ताले, बौद्धिक खालको मान्छेले जाने हुन्छ नि होइन, कत्ताबाट चाहिँ मनोविज्ञान घुमाउनु पर्छ भनेको जाने हुन्छ जाने हुन्छ। अब उसको सिप हो त्यो, अब गर्ने के होइन, अब सिप त सिपै हो नि, उसले जाने हुन्छ जाने हुन्छ होइन। हेर्नु न प्रदीप गिरी निरन्तर काङ्ग्रेसको आलोचना गरेर त्यही पार्टीमा बसिरहनु सक्नुहुन्छ, त्यहाँ बस्ने मात्रै होइन कम्युनिस्टहरूलाई प्रशिक्षण दिन जानुहुन्छ। त्यो कमता क्षमता हो त त्यो, त्यो सिप के, त्यो ट्याक्टिस, त्यो सिप होइन, कति सक्या भने के, त्यो अर्कै कुरा हो, त्यो अर्कै कुरा हो होइन। तर मुख्य कुरा त्यो होइन, मुख्य कुरा यसले विशाल फौज जो युवाहरूको आउँदैछ आएको थियो त्यसलाई यस्तो पत्रु बनाइदिँदैछ यो यो द्वितीयले, यो दक्षिणपन्थले, कि हामीले समयमै प्रयत्न गरेनौँ भने मलाई लाग्दछ हामी धेरै सय वर्ष पछाडि पर्दैछौँ, धेरै सय वर्ष। जनयुद्धमा हिँडेको वा पार्टी राजनीतिमा हिँडेको 35-40 वर्ष उमेर समूहको मान्छेलाई तपाईँले बोलाउनुहोस् र उसलाई सोध्नुहोस्, सोध्नु पऱ्यो नि, सोध्नु पऱ्यो। के सोध्नु पऱ्यो भने अब यो पृथ्वीको आयु कति छ, उसले भन्नेवाला छैन, भन्नेवाला छैन। हामी जे चिजलाई प्रेम भन्थ्यौँ महिला र पुरुषको बिचमा, आज त्यो प्रेमको हालत कहाँ पुगेको छ? तिमीले तिम्रो श्रीमती वा तिम्रो लोग्नेसँग गरिरहेको सम्बन्ध त्यो प्रेम छ कि अर्कै छ? उसलाई त्यसको केही पनि मतलब उसले भन्नै सक्दैन। अधिकांशको कुरा गर्दैछु, मानवीय सम्बन्धहरूको बारेमा उसले कुनै उत्तरै दिन सक्दैन। यो के भइरहेछ? करोडौँ मानिसहरू उत्पादनको थलोबाट सेवा क्षेत्रमा फालिए दुनियाँमा, के भएको यो किन होला? उसले त्यसको उत्तर दिने सक्दैन उसले भन्छ। चाइनाले गरेको विकास भनेको त्यो साँच्चै विकास हो कि होइन उसलाई थाहा छैन। के स्वतन्त्र तिब्बतीयन भन्नेहरू चाहिँ अपराधीहरू हुन्? प्रश्न गर्नु पऱ्यो नि, प्रश्न गर्नु पऱ्यो, किन नगर्ने? हामीलाई स्वतन्त्रता चाहिने, अरूलाई चाहिँदैन? हुँदाहुँदा त खादामा पनि त्यही लेखाएको छ भने नलाउने, जसलाई खादाको इतिहासै थाहा छैन, जसले तिब्बतीयन अक्षर पनि बुझ्दैन, त्यो मञ्चमा उभिएर बोल्छ म यो खादा लाउन्न भनेर फालिदिन्छ र कार्यकर्ताले के गरे के गरे अचम्म छ होइन। यो त के हुँदैछ त भने वैचारिक रूपमा नयाँ पुस्तालाई विघटन गरिँदैछ। हेर्नु त मान्छेको विचार सत्तो मारिदिइसकेपछि त्यो केही पनि होइन क्या, त्यसलाई जे गरे पनि हुन्छ, त्यसलाई जे पनि डिप्रेसनमा गएको जस्तो मान्छे हुन्छ, के हुन्छ त्यहाँ? त्यस कारणले अहिले समस्या चाहिँ विकास निर्माण भएन भन्ने मात्रै समस्या होइन, यतिसम्म सोचिरहेको छैन मान्छे, सोध्न दिँदैन अहिलेको दक्षिणपन्थले कि, यतिसम्म सोध्न दिँदैन कि नेपाली मान्छेहरूको रोजगारीको समस्यै होइन आजको विश्वमा। कसले भने बेरोजगार छ नेपाली? नेपालभित्र बेरोजगारी छ, तर नेपाली बेरोजगार होइन। जुन देशका मान्छेहरू इन्डिया र तेस्रो मुलुकमा गरेर पुग नपुग 1 करोड मान्छे मासिक तलब बुझ्छन्, नेपालमा पनि बुझ्छन्, त्यो देशका मान्छे बेरोजगार हो? सोचौँ है, नेपालभित्र बेरोजगारी छ, यो कुरो सत्य हो। 4.5 लाख जति त भूतपूर्व सेना सहितको जोड्ने हो भने 4.5 लाख जति त पेन्सनै बुझ्छन्, तलबै बुझ्छन्।
पचास लाख मान्छे बाहिर गर्छन् भने के मासिक रूपमा तलब बुझिरहेछन् भने रोजगार छन्, रोजगार त हुन्थ्यो होइन, इन्डियामा पनि रोजगार हुन्छन्। त्यो नेपालीको रोजगारको समस्या हुनेवाला छैन अब संसारमा, मेरो म आज यहाँ उभिएर भन्दैछु नेपालीको अब रोजगारको समस्या हुनेवाला छैन, किनकि पुँजीवादी मुलुकहरूमा बुढाबुढी हेर्ने फुर्सद पनि छैन, पुँजीवादी मुलुकमा थर्ड डिग्री काम गर्ने मान्छे हुनेवाला पनि छैनन् अब होइन, डेन्जर काम गर्ने, डबल काम गर्ने, डर्टी काम गर्ने मान्छे पनि हुनेवाला छैन, कसले गर्नेवाला छ उनीहरूले, कतारीले के को टोयलेट सफा गरेर बस्छ, अब ग्यास भएसम्म त खानेवाला छ त्यसले त, त्यसको टोयलेट सफा गर्न त को जान्छ त, कि त मलेसियन जान्छ कि नेपाली जान्छ। किस्ता किस्तामा हाम्रा युवाहरूलाई उनीहरूले मजाले रोजगारी दिनेवाला छ, र यहाँको सत्ता चाहिँ के गर्नेवाला छ, ट्याक्स उठाउँछ अनि त्यहाँबाट विदेशी सहयोग भन्छ, त्यहाँबाट कमिसन खान्छ, तिनवटा खाता हो नि नेपालको शासकहरूले अहिलेसम्म के गराएको छ र काम त केही पनि गराएको छ नि, केही पनि गराएको छैन। पूर्वपश्चिम राजमार्ग रुसले बनाइदिएको होइन, अर्नीको राजमार्ग चिनले बनाइदिएको, दशरथ रङ्गशाला अर्गेल बनाइदिएको होइन, हिमाल सिमेन्ट थियो अर्गेल दिएको, उदयपुर अर्गेल दिएको, हेटौँडा कौडा कारखाना अर्गेल दिएको, अर्नीको राजमार्ग अर्कै भइहाल्यो, अब बागलुङ राजमार्ग अर्कैले बनाएको भइहाल्यो, पृथ्वी राजमार्ग पनि अर्कैले बनाएको गरे के होइन। अस्ति एउटा टेलिभिजनले मलाई सोधेको थियो राम्रो काम पनि भनिदिनु न यो सरकारले गरे, अनि मैले भने म भन्न सक्छु दसवटा भन्न सक्छु, एउटा त भनिदिनु मैले भने चाइनाले आएर कलङ्कीदेखि कोटेश्वरसम्म चक्रपथ बनायो, त्यो बनाइसकेपछि उसले नेपाल सरकारलाई बुझाउन चाहन्थ्यो, नेपाल सरकारले बुझिदियो, त्यही हो राम्रो, नबुझ्न नि सक्थ्यो नि होइन, होइन नबुझ्न नि सक्थ्यो नि होइन। अब चाहिँ प्रधानमन्त्रीले शपथ गर्दाखेरि झाँक्रीलाई देखाएर, उहाँ जान्नेलाई देखाएर, पुरेतलाई देखाएर होइन, यो दिन मात्रै शपथ गर्छु भन्ने देशमा म यो महिना बुझ्दिनँ तैँले बनाएको होइन, बुझ्दिनँ, छ महिनापछि आयो जो भन्न नि सक्थ्यो, तर उसले त्यसो गरेन, राम्रो गर्यो, उसले बुझ्यो होइन। मैले एउटा टेलिभिजनलाई त्यसो भनेको थिएँ होइन, भने जस्तै गरे त केही पनि छैन भने चाहिँ आजसम्मका शासकहरूले के गरेछन् त भन्यो भने, एउटा चाहिँ यिनीहरूले मजाले तलब खाएछन् होइन, अर्को यिनीहरूले चाहिँ घुस खाएछन्, सिधा सिधा कुरा होइन, अर्को यिनीहरूले कमिसन खाएछन्, तिनवटा कुरा खा सबैलाई हेर्दा हुन्छ, किनकि यस्ता मान्छेहरू अब यहाँ पैदा हुनुपर्छ, यहाँबाट निस्किने बित्तिकै गोली खाइन्छ भने खाने भन्ने हुनुपर्छ, नत्र यो दक्षिण प्रदेशमा लडाइँ हुँदैन। कुन चाहिँ न्याय क्षेत्रको मान्छे, अपवाद बाहेक म अपवाद शब्द सबैमा राख्छु है, अब कुन चाहिँ न्याय क्षेत्रको मान्छे जो सर्वोच्च अदालतमा पुग्यो त्यसको सम्पत्ति कसरी त्यति भयो, कहाँबाट ल्यायो, त्यसको तलब जोड्या, एउटा 70 लाखवाला पक्रेर हुन्छ। सुरक्षा क्षेत्रको कुन चाहिँ हाई अफिसरले कति पैसा लिएर आएको थियो घरबाट, जसको राजधानीमा घर ठडियो, ठिक छ बाबुबाजेको पालामा अलिकति सामन्ती थियो भने जग्गा बेचेर ल्यायो ठिक छ, त्यो पनि छैन ल्यायो पछि गरे के, तिनवटा काम त हो नि होइन, एकदम तिनवटा काम, तलब खाएको, घुस खाएको, कमिसन खाएको, त्यसमा अपवाद पनि हुन्छन्, अपवाद पनि राम्रा मान्छे पनि छन् होइन, राम्रो पनि भइहाल्छन्, त्यो त जहाँ पनि हुन्छ नि, त्यो अर्कै कुरा भयो। भनेपछि गरे त सबै अर्काले हो, र अहिले त्यसकारणले अबको सबभन्दा डरलाग्दो कुरा मैले देखेको चाहिँ यो विकास निर्माण हुने नहुने मलाई त्यति डर लागेको थिएँ, किनकि नेपाल जस्तो अवस्थामा छ र आजको पुँजीवाद जस्तो अवस्थामा छ त्यसले हामीले पुरानो ढङ्गले खोजेको समृद्धि कुनै हालतमा हुन दिँदैन, हुन सम्भव नै छैन, यसको बहसमा अहिले धेरै गर्न भ्याउँदिनँ, किनकि उद्योग धन्दा खोल्ने, अब उद्योग धन्दा विदेशी पुँजीपतिले पैसा लगानी गरेर नेपालमा उद्योग धन्दा किन खोल्ने, कारण हुनु पऱ्यो नि, हिजो त किन खोल्ने भने त भने उसका सामान कम उत्पादन हुन्थ्यो, मेसिन नै त्यस्तै खालका थिए, अनि यहाँसम्म ल्याउँदाखेरि ढुवानी खर्च बढी लाग्थ्यो, अनि यहीँ उत्पादन गऱ्यो भनेदेखि चाहिँ यहाँ नाफा कमाउन सकिन्थ्यो, त्यसकारणले पो यहाँ उद्योगमा लगानी गर्न पैसा लिएर आउँथ्यो त। अब त के भयो त भने भारतमा वा चाइनामा जहाँ बनाए पनि यति सामान उत्पादन गर्न सकिने प्रविधि आयो कि त्यो यहाँ ध्वानी गरेर ल्याउँदाखेरि यहाँ उत्पादन गर्ने भन्दा त्यहीँ गरेर सस्तो पर्ने टेक्नोलोजीको कारणले, अब किन यहाँ पैसा लिएर आउँछ उसले,
एक अरबको निम्ति उसले जुत्ता बनाउँछ पश्चिम दक्षिणतिर, एक अरबको निम्ति डेढ अरबको निम्ति उसले यता जुत्ता बनाउँछ। त्यो डेढ अरब एक अरबको निम्ति बनाएको जुत्तामध्ये तिन अरबको निम्ति 3 करोड छुट्याइदिए भइहाल्यो नि। किन यहाँ 3 करोड उत्पादन गर्ने उद्योग खोल्न आउँछ कोही? यो गम्भीर अर्थशास्त्र आजको गम्भीर, धेरै गम्भीर। त्यसकारणले पुरानो मोडेलबाट अरूले ल्याएको जस्तो समृद्धितिर जाला भन्ने सम्भावना नै छैन। बिल्कुल नयाँ मोडल, बिल्कुल नयाँ ढाँचा, नयाँ परिस्थितिमा नगई हुँदैन। त्यो बारेमा आज छलफल गर्न भ्याउँदिनँ, कुनै दिन गरौँला होइन। त्यसकारण मलाई यो समृद्धि समृद्धि यताउति कुरा गर्दाखेरि मलाई धेरै ध्यान छैन, किन यो हुने कुरा होइन, नहुने कुरामा धेरै कुरा गरेर के भएर बसिरहने। अब स्वाभाविक रूपमा समाजको गति हुन्छ होइन, समाजको गति अनुसार आवश्यकताले गाउँले कराउँदा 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 अनि एउटा पुल बन्छ होइन। गाउँले उनीहरूलाई आवश्यकता भयो कति हुन्छ, गाउँले कराउँदा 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 एउटा पुल बन्छ होइन। अनि अब आमाहरूलाई असाध्य दुःख पाएपछि होइन, एउटा बहिनीले लेख्नु भएको थियो नि, कन्डम चाहिँ सित्तै पाउने, प्याड चाहिँ किन्न पाउने भनेर एउटा लेख लेख्नु भएको थियो। त्यस्तो लेख लिएर अनि हामीले पनि सेयर गऱ्यौँ, गर्न थालेपछि अनि रामे साहबको अफिसमा चाहिँ एउटा प्याड राखिदिन्छ क्या, एक ल्याएर यस्तो यस्तो आवश्यकताले कराउँदा कराउँदा हैरान परेशान भएर ऊभित्रको गान्धी बौरेर होइन होइन ऊभित्रको गान्धी के, किन गान्धी हुने त्यस्तो विचार हो नि त, यस्तो विचार हो कि त्यो मान्छे हो, त्यो मान्छे भएको हुनाले त्यसको कुटाई खाइदिए भने त्यसको विचार बद्लिन्छ होइन, भने अब गान्धीको कुरा बुझिने भाषामा भन्दा के, किन मान्छे त फेरिन्छ, त्यसको कुटाई खाइदिए खाइदिएपछि त थाक्छ नि, त्यो थाकेपछि त्यसको मन बद्लिन्छ भने अब त्यो भनेपछि त्यसको गान्धी गान्धी गान्धीमय मन मान्छेको बौरिएर हुने विकास समृद्धि चाहिँ सधैँ भइरहन्छ। त्यो ठुलो कुरा छैन, तर भनेको जस्तो जुन मोडलमा हुने भनेको छ त्यो हुने सम्भावना म देख्दिनँ। कुनै बेला छलफल पनि गरौँला, अब मलाई समयको पनि कुरा आयो। त्यस कारण मेरो चिन्ता चाहिँ र मलाई लाग्छ सचेत मान्छे धेरैको चिन्ता हुनुपर्ने कुरा चाहिँ मलाई लाग्दछ कि हाम्रो एउटा फ्रेस युवाहरूको पुस्ता, धेरै ठुलो काम गर्न सक्ने युवाहरूको पुस्ता नेपालको दक्षिण पन्थले सिद्धाइदियो छैन। त्यो सपना अब त्यसको अन्तिम सपना के हो त भने कसरी बाँच्ने भन्ने समस्या। दलाली गरेर हुन्छ कि, गुलामी गरेर हुन्छ कि, लुटेर हुन्छ कि, चोरेर हुन्छ कि, के गर्ने उपाय नभएपछि के गर्ने होइन, उपाय नभएपछि के गर्छ मान्छेले? दुइटा काम गर्ने हो, या त आत्महत्या गर्ने हो, या त माग्न जाने हो। सबै मान्छे माग्न गयो भने दिने कसले होइन, माग्ने सिद्धान्त लाग्नु नै हुँदैन संसारमा। माग्ने सिद्धान्त त क्रान्ति गर्न सकिन्न, माग्ने सिद्धान्तबाट त सबै माग्नु बस्दियो भने त दिन त मान्छे हुँदैन, फेरि त्यो मिल्दैन होइन। चोर पनि सबै हुन मिल्दैन, कसैले राखिदिए लुगा राखिदिएन चोर जाने हो होइन, चोर भएर पनि मिल्दैन। भनेपछि धेरै ठुलो डिप्रेसनमा गइरहेको छ युवा पुस्ता, विशेष त 35 काटेको पुस्ता देख्छु म, उमेरसम्म तलमाथि होला 35 काटेको। अब त्यो 35 काटेको पुस्तालाई अहिले उत्साहित गर्न पनि सकिन्न, धेरै गाह्रो, किन त्यति यति कचरा भरेर बसिरहेको छ दिमागमा, यति कचरा भरिसकेर उसले भरेको कचरा जति सबै खत्तम भयो क्या, कामै नलाग्ने रहेछ क्या त्यो 10 वर्ष 20 वर्ष लाएर जो भरिदिएको थियो उसको दिमागमा, त्यसले त केही पनि काम गरेन, केही पनि काम गरेन त्यसले। भनेपछि त्यो असाध्यै डिप्रेस हालतमा गइराखेको छ त्यो पुस्ता। त्यो चाहिँ हाम्रो त्यसलाई कसरी जोगाउने, त्यो चाहिँ हाम्रो सबभन्दा चिन्ताको विषय हुनुपर्ने हुन्छ। अधिकतम गलत बाटोमा त्यो नजाओस् र त्यसलाई क्रान्तिकारी बाटोमा, ठिक बाटोमा फर्काउन सकियोस्। र अब मेहनत गर्ने मुख्य काम भनेको चाहिँ मलाई लाग्दछ कि जोसँग सबभन्दा बढी उमेर बाँकी छ त्यसको दिमागमा सपना भर्न सक्नुपर्छ होइन। 50 वर्षको मान्छेले कति वर्षको सपना देख्ने, औषधिले तान्यो भने पनि 80 जाउँला भनेर सोच्छ त्यसले होइन। अब त्यो औषधिले तान्ने भने त काम गर्न सक्ने कुरा भएन, भनेपछि 70 गर्छु कि भन्ने हुन्छ। 70 वर्षभित्र किताब लेखेर यतिवटा लेख्छु, पैसा कमाने यति हो, त्यहाँ त्यति छैन। तर 20 वर्षको मान्छेले सपना देख्यो भने उसँग कम्तीमा 50 वर्षको योजना बनाउँछ उसले होइन। 10 वर्ष जेल परेछु भने पनि 40 वर्ष बाँकी रहन्छ, पहिलो प्रेम 10 वर्षमा छुटेछ भने पनि अर्को 30 वर्ष बाँकी रह, भनेपछि ऊ त सपना त लम्बै देख्न सक्ने मान्छे भनिसकेपछि, मेरो विचारमा आजको दक्षिणपन्थसँग लड्ने हो भने, आजको दक्षिणपन्थ सबै क्षेत्रको दक्षिणपन्थसँग लड्ने हो भने 16-17 नागेर
35 वर्षभन्दा मुनिका जो विशाल पुस्ता छ त्यसको दिमागमा प्रचण्डको भाषणले पनि केही हुँदैन, केपी ओलीको गर्जनले पनि केही हुँदैन, देउवा चाहिँ जिब्रो के भाषा पनि उसलाई थाहा छैन, केही पनि थाहा छैन उसलाई, आफ्नो जीवन थाहा छ। हो त्यो पुस्तालाई हामी सबैले, पत्रकारले पनि, बौद्धिकहरूले पनि, लेखकहरूले पनि, सबैले लागेर त्यसलाई, त्यो पुस्तालाई वैज्ञानिक चेतनातिर, त्यो पुस्तालाई यथार्थवादी चेतनातिर र त्यो पुस्तालाई अन्तत क्रान्तिकारी चेतनातिर लानका निम्ति मेहनत गर्नु नै यति बेलाको आशाको निम्ति सबभन्दा ठुलो कुरा जस्तो मलाई लाग्छ, आशा भविष्यको निम्ति। र त्यो खेर गएको पुस्ता जो छ, सपनाहीन बनेको पुस्ता जो छ, त्यसलाई पनि उत्साहित गर्न चाहिँ त्यो नयाँ पुस्ता उत्साहित भएर आयो भने मात्रै सम्भव छ, नत्र सम्भव देख्दिनँ। मैले सकेँ, धन्यवाद।